So what's up guys, welcome to the channel, sabalai swagat chha naya video ma ra aajako video ma hami kura garna jadai chhau Lachhiman Gurung ko bare ma, the one handed hero of World War II. So guys, Lachhiman Gurung le chai World War II ma British ko tarfabata fight garnu bhayeko thiyo. Over 200 Japanese soldier 1945 ma jaba ki waha le afno euta right hand ra eye gumaunu bhayeko thiyo. Ra December 1917 ma chai waha ko janma bhayeko thiyo. Ra waha ko barema euta story pani chha ki waha ko baba le chai waha lai cigarette lina patau nu bhayeko thiyo 1940 ma. Tara waha le chai tyo cigarette liera aunu bhayena. Ra jaba direct 5 barsha pachi aunu bhayo jaba chai waha le afno euta right hand thiyena ra euta aankha pani र वहाँको आर्मी लाइफ चाहिँ कसरी सुरु भयो भन्दा चाहिँ उहाँले चाहिँ आफ्नो एउटा साथी भेट्नु भएको थियो जुन चाहिँ जुनलाई चाहिँ ब्रिटिश आर्मीमा लिएको रहेछ र त्यतिबेला ब्रिटिशले चाहिँ रिक्रूट गरिरहेको थियो आफ्नो आर्मी आउने वारको लागि र त्यतिबेला त्यो रिक्रूट गर्दा चाहिँ मिनिमम हाइट चाहिँ 5 फिट चाहिने रहेछ तर चाहिँ Lachhiman Gurung वाज बिलो 5 फिट हैन हल्का चाहिँ उहाँ चाहिँ कम हुनुहुँदो रहेछ र त्यतिबेला वारको कारणले चाहिँ उहाँलाई लिएको रहेछ र अप्रिल 1945 मा जुन चाहिँ 89th इन्डियन ब्रिगेड थियो त्यो चाहिँ जनरल सर विलियम स्लिम को अंडरमा थियो उ त्योलाई चाहिँ अर्डर आएको थियो कि जापानीज फोर्सलाई डिस्ट्रॉय गर्नको लागि र गाइस त्यही समयमा चाहिँ हैन कुनै कुनै युनिट्सहरुलाई चाहिँ डिट्याच गरिएको थियो मतलब कि तिनीहरुलाई चाहिँ घुमेर जाने भनेर भनिएको थियो जुन चाहिँ जापानीज शोल्डरलाई ब्लक गर्नको लागि र त्यसको लागि चाहिँ 8 गुर्खा राइफललाई पठाइएको थियो जहाँ चाहिँ Lachhiman Gurung पनि हुनुहुन्थ्यो र त्यति बेला उहाँलाई चाहिँ सबैभन्दा अगाडिको पोजिसन होल्ड गर्ने भनेर राखिएको थियो एउटा सानो डाडामा र उहाँसँग चाहिँ दुईटा अरुहरु पनि शोल्डरहरु हुनुहुन्थ्यो र त्यति बेला रातिको बेला चाहिँ 200 जापानी शोल्डरले चाहिँ सरप्राइज अटैक गरेको थियो र चाहिँ वारको बीचमा चाहिँ जुन चाहिँ फर्स्ट ग्रेनेड फालेको थियो जापानीजहरुले चाहिँ उहाँले चाहिँ त्यो ग्रेनेडलाई चाहिँ फुट्न भन्दा पहिला नै तिनीहरुतर्फ फाल्न सफल हुनु भएको थियो र चाहिँ सेकेन्ड ग्रेनेडमा चाहिँ उहाँले चाहिँ खुट्टाले आफू भन्दा टाडा फाल्नु भएको थियो र जुन थर्ड ग्रेनेड चाहिँ उहाँले फाल्न जादा चाहिँ उहाँको हातमै फुटेको थियो र उहाँ चाहिँ एकदमै घाइते हुनु भएको थियो र त्यति बेला उहाँको चाहिँ जुन साथीहरु थियो तिनीहरु पनि एकदमै इन्जर्ड भइसकेको थियो र उहाँको चाहिँ एउटा आँखा हात चाहिँ नराम्रोसँग घाइते भएको थियो र त्यसपछि पनि उहाँले गिव अप गर्नु भएन र जुन चाहिँ उहाँको घाइते भएको जहाँ चाहिँ ब्लास्ट भएको थियो बम त्यो हातले चाहिँ फायर गर्नुभयो र चाहिँ अर्को लेफ्ट ह्यान्डले चाहिँ त्यो बोल्ट एक्सन राइफललाई चाहिँ रिलोड गरेर फाइटलाई चाहिँ कन्टीन्यु गर्नुभयो र 4 आवर सम्म चाहिँ उहाँ जापानी शोल्डरहरुसँग लड्नु भयो र जब जापानी शोल्डरहरु चाहिँ हार खाएर पछाडि सर्न लाग्यो तब चाहिँ उहाँ चाहिँ कराउनु भयो कि कम एन्ड फाइट अ गुर्खा र यसरी उहाँले 200 जापानीजहरुसँग सर्भाइभ गर्नुभयो र पछि चाहिँ अरु फोर्सेसहरु पनि आयो र जुन त्यो जापानीजहरुसँग वार थियो त्यो चाहिँ अझै 2 दिन सम्म पनि चलिरहेको थियो र गाइस त्यो 200 जापानी शोल्डरहरुसँगको ब्याटलमा चाहिँ 87 जापानीजहरु चाहिँ मरेको थियो र त्यहाँ मध्ये Lachhiman Gurungले चाहिँ 31 लाई चाहिँ 31 जापानीजहरुलाई चाहिँ एक्लैले नै मार्नु भएको थियो र त्यसपछि उहाँलाई चाहिँ अस्पताल लगियो र चाहिँ उहाँले चाहिँ आफ्नो एउटा आँखा र एउटा हात जुन चाहिँ जुनमा चाहिँ ग्रेनेड ब्लास्ट भएको थियो त्यो चाहिँ गुमाउनु भयो र डिसेम्बर 1945 मा जुन चाहिँ सेरेमनी भएको थियो इन्डियामा उहाँले चाहिँ त्यहाँ भिक्टोरिया क्रस अवार्ड पाउनु भएको थियो जुन चाहिँ हाईएस्ट लेभल अवार्ड हो ब्रिटिश आर्म फोर्सले दिन्छ ब्रेभरीको लागि र गाइस ही वाज वन अफ द 13 अदर गोर्खास टु रिसिभ द अवार्ड भिक्टोरिया क्रस र त्यसपछि उहाँको मृत्यु भएको थियो 2010 मा एट द एज अफ 93 र गाइस आजको लागि यति नै छ यदि हजुरलाई भिडियो राम्रो लाग्यो भने मेक श्योर यु लाइक हैन लाइक गर्दिनु होला च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र शेयर गर्न पनि नभुल्नु होला